आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई माई डेली क्याश एप्लिकेसनबाट अर्निङ गरेको ब्यालेन्सहरुलाई आफ्नो पेपल एकाउन्टमा कसरी विथड्र गर्ने र पेपल एकाउन्टमा भएको ब्यालेन्सहरुलाई चाहिँ कसरी चाहिँ नेपाली बैंक इसेवा खल्तीसम्म चाहिँ विथड्र गर्न सकिन्छ भनेर सम्पूर्ण जानकारीहरु यस भिडियो मार्फत दिन चाहन्छु। आजको भिडियोमा म तपाईहरुलाई माई डेली क्याशमा कसरी एकाउन्ट क्रिएट गर्ने र कसरी चाहिँ कुन तरिकाबाट चाहिँ पोइन्टहरु अर्निङ गर्न सकिन्छ भनेर सिकाउने छु। सो सबभन्दा पहिला यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एयरटेमको मेरो होम पेज। यहाँ चाहिँ मेरो लग अहिले $33.25 छ, जसको भ्यालु चाहिँ नेपाली 4000 भन्दा पनि बेसी 4000 भन्दा पनि माथि पर्न सक्छ। यो अमाउन्टहरुलाई चाहिँ मैले डेली बेसिस क्रेडिटहरु क्लेम गरेर 25 क्रेडिटहरु क्लेम गरेर अर्निङ गरेको छु भने म्याक्सिमम चाहिँ मैले रिफरलबाट चाहिँ 50 क्रेडिट अर्निङ गरेको छु। जुन ब्यालेन्सहरुलाई चाहिँ तपाईहरुले मिनिमम $10 भन्दा माथि चाहिँ तपाईहरुले विथड्र गर्न सक्नुहुनेछ। मसँग $33 छ। म यो अमाउन्टलाई अहिले पछि विथड्र गरेर देखाउने छु। सबभन्दा पहिला एकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिकाउने छौं। ओके, सबभन्दा पहिला माई डेली क्याश एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरमा गएर। मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि लिंक दिनेछु, जहाँ रिफरल कोड पनि दिनेछु। त्यहाँबाट तपाईहरुले एप डाउनलोड गर्नु होला एन्ड नेक्स्टमा क्लिक गरिदिनु होला। यति भइसकेपछि तपाईहरुको यहाँ साइन इन अप्सन आउँछ। इजी छ। साइन इन अप्सनमा तपाईहरुले यहाँ आफ्नो कन्ट्री चुज गर्नु होला, कुन कन्ट्रीमा बस्नुहुन्छ। हामी अहिले नेपालमा बसिरहेका छौं भने नेपाली यहाँ नेपाल भनेर चुज गरिदिनु होला एन्ड फोन नम्बरमा आफ्नो फोन नम्बर हाल्नु होला। एन्ड जुन यहाँ रिफरल कोड छ यहाँ अप्सनल भनेको छ, यहाँ चाहिँ मैले तपाईहरुले मेरो रिफरल कोड एड गर्नु होला। भिडियोको डिस्क्रिप्सनमा देखाएको छ एन्ड साइडमा पनि देखाएको छ। तपाईहरुले त्यो रिफरल कोड यहाँ फिल अप गर्नु होला। यहाँ रिफरल कोड फिल अप गरेबापत तपाईहरुलाई 500 यानी हैन 50 क्रेडिट तपाईहरुलाई इमिडिएटली मिल्नेछ। एन्ड यसपछि यहाँ चारवटामा टिक लगाइदिनु होला एन्ड रिसिभ बोनस नाउमा क्लिक गरिदिनु होला। एन्ड यहाँ फोन नम्बर चेक गर्नु भनेको छ। इज दिस ओके अर वुड यु लाइक टु एडिट द नम्बर भनेको छ। तपाईहरुको नम्बर मिस्टेक भएको छ भने तपाईहरुले यहाँ एडिटमा क्लिक गर्नु होला, अदरवाइज ओकेमा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि तपाईहरुको माई डेली क्याशको एप्लिकेसन माई डेली क्याशको एकाउन्ट रेडी हुन्छ। एन्ड तपाईहरुले यहाँ एज अ स्टार बोनसको रूपमा तपाईहरुलाई 50 क्रेडिट मिल्नेछ, जुन यहाँ मैले देखाएको छु तपाईहरुलाई। एन्ड यति भइसकेपछि सेकेन्ड अप्सन हुन्छ, हामीले यहाँबाट डेली अर्निङ गर्नुपर्ने हुन्छ। डेली अर्निङ गर्नको लागि यहाँ तपाईहरुले टप मेसेन्जर भन्ने यो शीर्ष मेसेन्जर हरेक दिन क्रेडिट भन्ने एप्लिकेसनमा गो टु डिलमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड गो टु डिलमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ प्ले स्टोरमा जान्छ र प्ले स्टोरबाट तपाईहरुले सिधै एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर तपाईहरुले यो टप मेसेन्जरलाई आफ्नो डिफल्ट मेसेजिङ एप्लिकेसनको रूपमा सेटअप गरेपछि तपाईहरुले यहाँ आफ्नो सिम सिलेक्ट गरेर नम्बर हालेर भेरिफाई गरेर कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गरिसकेपछि तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ टप मेसेन्जर यु आर अर्निङ मनी नाउ भनेको देखिन्छ। यति भइसकेपछि तपाईहरुको काम हुन्छ। एन्ड यति भइसकेपछि जस्ट टप यता ब्याक आउनु होला माई डेली क्याश एप्लिकेसनमा। एन्ड यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ क्लेम रिवार्ड भनेर भनेको छ। डेली 25 भनेर देखाएको छ भने मेरोमा अहिले $33.25 छ भने यहाँ म क्लेम रिवार्डमा क्लिक गरिदिन्छु। एन्ड क्लेम रिवार्डमा क्लिक गरिसकेपछि डाइरेक्टली टप मेसेन्जरमा जान्छ र हाम्रो क्रेडिट यहाँ क्लेम हुन्छ। सक्सेस, कंग्रेचुलेसन्स यु सक्सेसफुली क्लेम द अफर भनेको छ। गो ब्याक टु माई डेली क्याशमा क्लिक गरिदिनु होला। एन्ड यति भइसकेपछि मेरो 50
50 क्रेडिट बढेर $33.50 भएको छ। एन्ड यति भइसकेपछि तपाईहरुले चाहिँ मिनिमम $10 भएपछि तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ। एन्ड तपाईहरुले यहाँबाट चाहिँ धेरै कमाउनु भनेको तपाईहरुले रिफर गरेर कमाउन सक्नुहुन्छ। इच रिफरल चाहिँ तपाईहरुलाई $0.50 मिल्नेछ। त्यसको लागि चाहिँ यहाँ माथि शेयर अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड यो लिंकलाई कपी गरेर आफ्नो फेसबुकको साथीहरुलाई, मेसेन्जरमा, तपाईहरुले व्हाट्सएपमा फ्रेन्डहरुलाई शेयर गर्न सक्नुहुनेछ। ओके, अब हामी पे आउटको लागि जान्छौं। पे आउटको लागि यता सेटिङमा जानुपर्ने हुन्छ र पेपाल एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। एन्ड यहाँ तपाईहरुले पेपाल एकाउन्ट क्लिक गर्नु पेपाल एकाउन्ट तपाईहरुले आफ्नो भेरिफाइड पेपाल एकाउन्टलाई यहाँ लिंक गर्नुपर्ने हुन्छ। यदि तपाईहरुसँग भेरिफाइड पेपाल एकाउन्ट छैन भने तपाईहरुले मेरो इमेलमा मेरो पेपाल एकाउन्टमा तपाईहरुले ब्यालेन्स विथड्र गर्न सक्नुहुनेछ, जसको भ्यालु बराबर चाहिँ म तपाईहरुलाई नेपाली रुपीजमा तपाईहरुको इसेवा अथवा खल्तीतिर ट्रान्सफर गर्दिनेछु। एन्ड भेरिफाइड पेपाल एकाउन्ट बनाउन चाहनुहुन्छ भने पनि तपाईहरुले मेरो युट्युब च्यानलमा भिडियो छ, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। एन्ड यति भइसकेपछि जस्ट पे आउटमा जान्छौं हामी। एन्ड पे आउटमा चाहिँ जब गेट मनीमा क्लिक गर्छौं, वान क्लिकमा नै हाम्रो विथड्र सक्सेसफुली रिक्वेस्ट हुन्छ। यति भइसकेपछि हाम्रो क्रेडिट चाहिँ जेरोमा जान्छ। ओके, यति भइसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ माथि टपमा आजको डेटमा 2022 12 महिना 21 तारिखमा चाहिँ 3350 क्रेडिट चाहिँ विथड्रमा माइनसमा गएको छ। जुन अमाउन्टलाई चाहिँ विथिन 24 आवर भित्रमा मिनिमममा चाहिँ 24 आवर भित्रमा विथड्र हुन्छ भने म्याक्सिमम तपाईहरुलाई एक हप्ता पनि लाग्न सक्छ। एन्ड तपाईहरुको ब्यालेन्स आफ्नो पेपाल एकाउन्टमा रिफ्लेक्ट हुन्छ। सो यसरी नै हो अर्निङ गर्ने यो माई डेली क्याशबाट तपाईहरुले इजिली अर्निङ गर्न सक्नुहुन्छ। आफ्नो साथीभाइले रिफर गरेर जति सक्नुहुन्छ त्यति रिफर गर्नु होला। एन्ड यो चाहिँ एकदम लेजिटमेट एप्लिकेसन हो जहाँबाट हामीले अर्निङ गर्न सक्नुहुनेछ र अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ डाइरेक्टली तपाईहरुको पेपाल एकाउन्टमा विथड्र गर्न सक्नुहुनेछ। सो थ्यांक यू फर वाचिङ दिस भिडियो गाइज। केही सोध्न मन लागेको कुराहरु छन् भने कमेन्ट मार्फत सोध्नु होला। सो जय नेपाल, बाइ बाइ।